नमस्कार कार्यक्रम इन्डिजिनस टकमा तपाईँलाई स्वागत छ म जगत दुङ कार्यक्रम इन्डिजिनस टकमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल र बहस गर्दै आएका छौँ यस सिलसिलामा आजको कार्यक्रममा मैले आमन्त्रण गरेको छु प्राध्यापक डाक्टर ज्योति प्रकाश तामाङलाई उहाँ सिक्किम युनिभर्सिटीको डिनको रूपमा कार्यरत हुनुहुन्छ विशेषतः नेपालमा यही शनिबार अर्थात् भोलि शनिबार ग्लोबल नेपलिज से फेडरेसनको आयोजनामा नेप्लिज एथनिक फुड सम्बन्धी छलफल र कुलिनरी अवार्ड कार्यक्रममा उहाँ प्रमुख वक्ताको रूपमा उहाँ नेपालमा आइपुग्नु भएको छ उहाँले विगत लामो समयदेखि अर्थात् 33 वर्षदेखि इन्डिजिनस फुड अर्थात् एथनिक फुड सम्बन्धी अध्ययन गर्दै आउनुभएको छ उहाँले संसारका आदिवासी जनजातिको खानाको बारेमा उहाँले विभिन्न ढङ्गले अध्ययन अनुसन्धान गर्ने गर्दै आउनुभएको छ र सँगसँगै उहाँले दर्जनौँ पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ उहाँसँग इन्डिजिनस फुड के हो र इन्डिजिनस फुडको प्र्याक्टिस संसारभरि कस्ता छन् भन्ने विषयमा उहाँको अनुभव यहाँसँग बाँड्ने हामीले जमर्को गरेको छौँ प्राध्यापक डाक्टर ज्योति प्रकाश तामाङलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुर यहाँलाई कार्यक्रममा स्वागत छ यो कार्यक्रमको सिलसिलामा नेपाल आउनु भएको छ सर्वप्रथम त यहाँसँग यसरी भेटघाट गर्न कुराकानी गर्न एउटा मौका मिल्यो यही समयको लागि यहाँलाई सुरुमा धेरै धेरै धन्यवाद छ सर धन्यवाद यो इन्डिजिनस फुडको कुरा गर्दाखेरि इन्डिजिनस फुड के हो भनेबाट यहाँबाट यहाँसँग छलफल सुरु गरौँ यो संसारमा अहिले फास्ट फुडको होइन दबदबा रहेको अवस्थामा यहाँहरूले इन्डिजिनस फुडको बारेमा अर्थात् एथनिक फुडको बारेमा अध्ययन गर्दै आउनुभएको छ के हो सर यो एथनिक अर्थात् इन्डिजिनस फुड भनेको छोटोमा भनिदिनुहोस् न हजुर अङ्ग्रेजीमा इन्डिजिनियस हामी जुन इन्डिजिनियस भन्छौँ वास्तवमा इन्डिजिनियस भनेको चाहिँ ओरिजिन जुन चाहिँ पर्टिकुलर जुन एउटा जनजाति छ उनीहरूको खानपान उनीहरूको वेशभूषा उनीहरूकोबाट भएको कुरो उनीहरूको संस्कृतिलाई चाहिँ हामी इन्डिजिनियस भन्छौँ त त्यही कुरोलाई चाहिँ प्रथा बनेर एउटा समुदायमा हुनेलाई चाहिँ ट्रेडिसन भन्छौँ तर मैले चाहिँ त्यो यो दुईवटा टर्मिनोलोजी मध्येमा एउटा कुरोलाई चाहिँ कुन कुरो चाहिँ मैले चाहिँ प्रिफरेन्स दिइरहेको छु भने मेरो 33 वर्षको रिसर्चमा चाहिँ म चाहिँ एथनिक भन्ने शब्द एथनिक भन्नाले चाहिँ जनजातिमा प्रत्येक जनजाति संसारमा जुनै पनि जनजाति होस् सबैको आफ्नो भाषा आफ्नो वेशभूषणको साथसाथ आफ्नो खानपिन हुन्छ अनि त्यो खानपिनमा पनि दुईवटा प्रकारको हुन्छ एउटा फर्मेन्टेड एउटा नन फर्मेन्टेड नेपालीमा फर्मेन्टेडलाई किण्वित जहाँ ब्याक्टेरियाबाट यसलाई गुम्साएको जुन कुरोलाई गुम्साएर राखेको एउटा स्वादिष्ट भोजन खानलाई चाहिँ फर्मेन्टेड फुड या जुन कुरोलाई चाहिँ फर्मेन्ट नगरिकन फ्रेसली खानेलाई चाहिँ नन फर्मेन्टेड र यो दुईवटामा चाहिँ जुन जनजातिको आफ्नो संसारमा जुनै जाति होस् चाहे नेपाली होस् चाहे डोगरा होस् चाहे नेपालीभित्र पनि तामाङ होस् राई लिम्बू होस् अफ्रिकन होस् चाहे जुनै पनि जनजातिमा फ्रेन्च होस् स्पेनिस होस् सबैको आफ्नो खानपान हुन्छ र त्यही खानपानलाई चाहिँ हामीले चाहिँ एथनिक फुड भनेर भनिन्छ अनि यो एथनिक फुडमा चाहिँ दुई प्रकारको एउटा जेनरल जस्तै पिज्जा स्पेन यो पनि एउटा एथनिक फुडै हो डोसा तामिलको एथनिक फुडै हो त्यसै प्रकारले अब हाम्रो गुन्द्रुक सिन्की हाम्रो नेपालमा एथनिक फुडै हो तर एथनिकभित्र पनि हाम्रो जस्तै किनेमा हामी नेपालको तर किनेमा फर्स्ट गरी एथनिक फुड चाहिँ लिम्बूको कि नाम्बाबाट भएको त्यसै प्रकारले गुन्द्रुक गुनु भन्ने नेवारी शब्दबाट भएको र यो प्रकारले गर्दा तर अहिले आउँदाखेरि यही जनजातिको खानालाई चाहिँ अब हामी समुदायमा सबैसँग हामीले आफ्नो टेक्नोलोजी जुन चाहिँ टेक्नोलोजी बनाउने विधिलाई हामीले सेयर गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा चाहिँ कम्युनिटी फुड भएर एउटा प्रोभिन्स फुडदेखि चाहिँ एउटा राष्ट्रिय फुड भएर जस्तै कतिवटा अन्तर्राष्ट्रिय फुड जस्तै किम्ची कोरियनले खाने र कोरियनदेखि अहिले नेसनलदेखि चाहिँ इन्टरनेसनल फुड भयो त्यस्तै प्रकारले अब सोयु सस जापानिजले खाने सोयु इन्टरनेसनली भयो र त्यो जुनै पनि आउँदा उत्पत्ति चाहिँ एउटा पार्टिकुलर कम्युनिटीबाट हुन्छ र हाम्रो यहाँ नेपालमा हाम्रो नर्थ इस्ट इन्डियामा पनि हाम्रो हिमालयन बेल्टमा पनि हाम्रोमा प्रत्येक जति पनि जनजाति छन् सबैको आफ्नो आहार आफ्नो खानपान आफ्नो एउटा कुलिनेरी स्किल पकाउने विधि जुन प्रकारको छ त्यो हाम्रोमा छ अनि त्यही माथि चाहिँ हामीले चाहिँ के गर्यौँ भने त्यसमा फर्मेटेड फुडमा चाहिँ त्योभित्र भएको तत्त्व त्योभित्र भएको ब्याक्टेरिया जसले चाहिँ त्यो खाना कसले चाहिँ बनाउँछ किनेमा कसरी बनाउँछ किनेमा बनाउँदा के विधि चाहिन्छ हाम्रो किनेमा बनाउने हाम्रो गाउँ बस्तीका हाम्रो आमाहरूले दिदी हाम्रो बोजूहरूले राम्रो प्रकारले बताउन सक्नुहुन्छ त त्योभित्र भएको वैज्ञानिक तत्त्व जुन प्रकारले किनेमा खाँदा कुन बिमार जाति हुने त्यसको त्यो इन्क्युबेसन्स पिएच जति साइन्टिफिक हुने चाहिँ त्यो अध्ययन चाहिँ हामीले गर्दा वास्तवमा चाहिँ यो चाहिँ एउटालाई चाहिँ यसलाई चाहिँ हामी चाहिँ इथ्नो माइक्रोबायोलोजी भन्छौँ अहिलेको उसमा इन्टरप्रिटेसन हो भने माइक्रोबायोलोजी बायोटेक्नोलोजी भनेर हेल्थ बेनिफिट्स भनेर भन्छौँ भने यो बनाउने खास गरी हाम्रो पुर्खाहरू नै माइक्रोबायोलोजिस्ट हो त
तर उहाँहरूलाई वैज्ञानिक एउटा ज्ञान थिएन किनेमा भटमासलाई गुम्साएपछि कसरी किनेमा हुन्छ त्यो रियल जुन चाहिँ छ त्यसलाई चाहिँ ग्लुटामिक एसिड हो जुन हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो हो किनेमाले प्रेसर डाउन गर्छ किनेमाले डायबिटिक डाउन गर्छ किनेमामा धेरै प्रकारको तत्त्वहरू राम्रो प्रकारको हुन्छ र यसलाई चाहिँ एउटा फङ्सनल फुड त्यसै प्रकारले गुन्द्रुक भयो यही कुरोलाई चाहिँ अब इन्डिजिनियसबाट आएकोलाई चाहिँ एथनिक फुडलाई चाहिँ अब अर्को कुरो के छ भने यो फुडहरूमा हामीले काम गरेनौँ यस्ता फुडहरू हाम्रो अब धेरै होला नेपालमा पनि अब हामीले नेपालभित्र नै अध्ययन गऱ्यौँ भने प्रत्येक जनजातिको घर घरमा बनाउने पकवान एउटा जुन चाहिँ कोलिनरी स्किल होला खाना होला आज हामीले यो माथि अध्ययन गरेनौँ भने त्यहाँ भएको तत्त्व त्यहाँ भएको माइक्रो अर्गनिजम लुप्त डिसएपियर भएर जानेछ तपाईँ यहाँले जुन कुरा गरिरहँदाखेरि अहिले भनौँ न के उदाहरण रूपमा त होइन त्यसले एउटा एथनिक फुडले अथवा इन्डिजिनस फुडले अन्तर्राष्ट्रिय बजारमा पनि त ठाउँ लिएको अवस्था छ तर फेरि धेरैमा त होइन नि होइन सर यसले जसरी होइन अहिलेको जमानामा होइन अरू होइन संसारभरि अथवा फैलिनु पर्ने त्यो त्यो फैलिन नसक्नु कारण अथवा अघि भने जस्तो हाम्रो बोजूहरूले अथवा हजुरआमाहरूको जुन खालको ज्ञान थियो नि त्यो ज्ञान चाहिँ होइन यसरी भनौँ न फैलिन नसक्नुमा चाहिँ के देख्नुहुन्छ यहाँले हजुर यो कुरोमा चाहिँ के छ भने ज्ञान फैलिनु नफैलाउनु फैलाउनुमा चाहिँ हामीमाथि जब हामीले गुन्द्रुक ढेँडो हामी घरमा खान्छौँ अघि सबैको घरमा गुन्द्रुक किनेमा सिन्की जाँड रक्सी ढेँडो खान्छौँ जब हामी पाहुनालाई बोलाउँछौँ गेस्टलाई बोलाउँछौँ हामी कहिले पनि गुन्द्रुक सिन्की जाँड रक्सी ढेँडो दिने गर्दैनौँ हामी बाहिरबाटै बियर ल्याउने जबसम्म हामीले हाम्रो किनेमा चाहिँ कतिको गनाउँछ हाम्रो गुन्द्रुक कतिको अमिलो हुन्छ भनेर जसले किनेमा देखेछन् अरू जातिलाई अरू देश विदेशका पर्यटकहरूलाई हामीले नचिनाएसम्म उहाँहरूले त चिन्ने छैन त्यसै कारणले हाम्रो एउटा साइन्टिस्ट भएको कारण यसको तत्त्व जो छ अरे हेल्थ जस्तै किम्चीमा जुन चाहिँ एउटा न्युट्रिसनल भ्यालु है फङ्सनल फुड भन्छौँ त्यसै भएर हाम्रो गुन्द्रुक हाम्रो सिन्की हामीले गरिसकेको छ र यसमा चाहिँ अब अहिले मलाई खुसी लागेको छ तपाईँहरूको इन्डिजिनियस जो चाहिँ च्यानल छ जस्तै हाम्रो भारतमा इपिक च्यानल छ यो प्रकारले तपाईँहरूले पनि इन्डिजिनियस फुडहरूलाई जब इन्डिजिनियसमाथि काम गर्नुहुँदैछ भने जाति जनजातिमाथि गर्नुहुन्छ जाति जनजातिसँग जुन जोडिएको छ त्यसमा अब खानपान वेशभूषण उनीहरूको भाषा त्यो सबै कुरो आउँछ र तपाईँहरूले यो माथि पनि एउटा डकुमेन्टेड गरेर गर्नुभयो भने भोलिको दिनमा यो हराउने कुरो त आउँदैन यसलाई अझै प्रचलित भएर अरू जातले अरू जनजात अरू राष्ट्रले अन्तर्राष्ट्रियमै यो कुरो चाहिँ लिनेछ मेरो अभियान चाहिँ यही नै छ पनि यहाँ सरले भन्नुहोस् चाहिँ होइन गुन्द्रुक खायो भने अथवा ढिँडो खायो अथवा सिस्नु खायो भने कुनै बेलाको सोचाइ इभन अहिले पनि होइन यो चाहिँ गरिबले खाने दुःख पाउनेले खाने भन्ने पनि त एउटा खालको अवधारणा त अहिले पनि त जीवित छ नि होइन सर यो गलत हो जुन चाहिँ अहिले एकदमै हुने खानेले अहिले अब सिस्नु खान थालेछन् गुन्द्रुक खोजी खान यो पक्कै गलत हो गलत चाहिँ यो हो कि हाम्रो मानसिक विचारमा चाहिँ गलत हो हामी त्यसलाई चाहिँ एउटा गरिबको ट्याक्स एज अ पोर म्यान्स फुड भनेर अङ्ग्रेजीमा भनेर भन्छौँ तर मेरो डेफिनेसन चाहिँ के छ भने वाट इज पोर म्यान्स फुड भन्दाखेरि जुन फुड चाहिँ वाट इज रिच फुड पोर फुड भन्छ पोर फुड चाहिँ त्यो जुन फुडले चाहिँ हामीलाई हानि गर्छ जुन कुरो चाहिँ अब हामीलाई जस्तै जङ्क फुडहरू हाम्रो पिज्जाहरू हाम्रो जति पनि फ्राइड फुडहरू त्यसले हामीलाई हानि गर्छ हाम्रो स्विट फुडहरू डेजर्ट्सहरू सबैले जुन फुडले चाहिँ हामीलाई हानि गर्दैन सिस्नुले हामीलाई हानि गर्दैन किनेमालाई हानि गर्दैन हामीलाई माने कुनै प्रकारको अझै राम्रो तत्त्व दिन्छ हामीलाई एउटा हेल्दी फुड पो दिन्छ भने त्यो फुड चाहिँ द्याट इज डिफाइन्ड एज अ रिच फुड र यो प्रकारको एउटा मानसिक विचार चाहिँ हाम्रोमा आउनुपर्छ र यो चाहिँ हामीले साइन्टिफिक प्रुफ गरिसकेका छौँ अघि हामीले गरिसकेका छौँ र अब अहिले तपाईँहरू जस्तो च्यानल अब के अरे सेफ फेडरेसन जस्तो संस्थाले चाहिँ यसलाई चाहिँ अझै प्रोत्साहन अझै यसलाई एडभोकेसी अझै यसलाई प्रमोट गर्ने काम चाहिँ हामीले गर्नुपर्ने त्यो गर्नेका साथसाथमा के हुन्छ हाम्रो जनजाति जुन तपाईँले अभियान गर्नुहुँदैछ जनजाति पनि जनजाति मात्रै नभएर जनजाति चाहिँ कतिको धनी छ कतिको चाहिँ साइन्टिफिकली धनी छ त्यो पनि हामीले परिचय गराउन सक्छौँ त्यसको साथसाथमा हाम्रो जनजातिको एउटा संरक्षण पनि गर्छौँ त्यसको साथसाथमा हाम्रो संस्कृति तपाईँहरूको एउटा नेपालीको संस्कृति पनि परिचय गराउन सक्नुहुन्छ अहिले फास्टफुडको होइन दबदबा भनौँ फास्टफुडको जमानामा तपाईँले जसरी अभियान छेडिरहनु भएको छ 33 वर्षदेखि होइन विभिन्न ढङ्गले तपाईँले अध्ययन अनुसन्धान गरिरहनु भएको छ नि होइन सर यो कतिको होइन व्यावहारिक हुने सम्भावना देख्नुहुन्छ यहाँले जबकि अहिले एकदम मान्छेलाई त एकदम होइन मम जसरी मन पराउँछ त पिज्जाकै कुरा गर्दै मान्छेलाई त त्यो ट्रेन्डमा छ नि त अहिले विश्वको मान्छे त होइन भन्दाखेरि कसरी यसको एप्लाईको कुरामा चाहिँ हजुर जब यो एउटा जुन चाहिँ टर्मिनोलोजी फास्ट फुड फास्ट भन्नाले नेपालीमा छिटो पाक्ने
अहिले मान्छेकोमा समय कम्ती छ गएर पकाइरहने छैन गयो के अरे वाइवाई भयो चाहे विम भयो जे पनि भयो फास्टफुड त्यसलाई फास्टफुड भनिन्छ अघि फुड त खानपान अब यही फास्टफुडमा जब हानिकारक छ भने हाम्रो पनि हामीले पनि फास्टफुड गर्न सक्छ हाम्रो गुन्द्रुक पनि फास्टफुड हो अलरेडी त्यो ड्राइड भइसकेको छ दुई मिनटको सुप हो टु मिनट सुप पानी उमाल्नुहोस् गुन्द्रुक हाल्नुहोस् गुन्द्रुक रवी गर्नुहोस् गुन्द्रुकको सुप खानुहोस् त्यो पनि फास्टफुड भयो त्यस्तै प्रकारले हाम्रो सेलरोटी फास्टफुड हो बनाइरहेछ त्यस्तै प्रकारले हाम्रो अब किनेमालाकै कुकिजलाई बनाउनुहोस् ट्राई गर्नुहोस् हगि त्यसको रेसिपी चेन्ज गर्नुहोस् र हाम्रो जनजाति खाना जति पनि छ यसलाई पनि हामीले चाहिँ फास्टफुडको रूपमा ल्याउन सक्छौँ आधुनिकीकरण गर्न सक्छौँ अनि यसको रेसिपी पनि हाम्रो सेफ फेडरेसनको द्वारा हामीले यसको डिफ्रेन्ट यसलाई डाइभर्सिफिकेसन भ्यालु एडिसन डाइभर्सिफिकेसन एउटा प्यालेटेबल र प्रेजेन्टेबल फर्ममा हामीले गर्न सक्छौँ होइन भने यहाँले भन्नुभयो जस्तै अहिलेको फास्टफुडसँग त्यसो गरेन भने उसलाई आधुनिकीकरण अथवा मोडर्नाइज गरेन भने अहिलेको फास्टफुडसँग गर्न सक्छ अहिलेको जमानामा हेर्नु पऱ्यो अहिलेको यङ जेनेरेसनले उनीहरूले त्यो ट्रेडिसनल तर त्यसलाई अलिकति भ्यालु एडिसन जस्तै किम्चीलाई कोरियामा जानुहोस् किम्ची उनीहरूले यङ जेनेरेसनले किम्चीलाई चाहिँ किम्ची फ्राइड राइस किम्ची ह्यामबर्गर जस्तै नातो आइसक्रिम नातो किनेमा सबैले खाइरहेछ र त्यस कारण हामीले पनि हाम्रो खानपानलाई चाहिँ त्यो प्रकारले गर्ने हामीले इन्डियामा हामीले त्यो अभियान गरिसकेका छौँ र यहाँ पनि अब हामीले नेपालमा पनि गर्नुपर्ने अझ नेपालमा त झन् गर्नुपर्ने हो त्यसले गर्दाखेरि चाहिँ अल्टिमेटली जुन चाहिँ तपाईँहरूको जुन मिसन छ इन्डिजिनियसलाई प्रिजर्भेसन प्रमोसन गर्ने चाहिँ खानपानबाट नै परिचय हुनसक्छ यहाँ त होइन विभिन्न मुलुकमा पुगेर आदिवासीको खान सम्बन्धी अध्ययन गरिरहनु भएको छ लामो समयदेखि अन्तर्राष्ट्रिय होइन अभ्यास चाहिँ कस्तो पाउनुभयो त्यसो भने इन्डिजिनियस फुडको जस्तै अब इन्डिजिनियस फुडमा जस्तै मेक्सिकोमा पुल्के भन्छ पुल्के भनेको चाहिँ हाम्रो क्याक्टस क्याक्टसको फर्मेन्टेड गरेको बेभरेज जुन चाहिँ हुन्छ त्यो चाहिँ उनीहरूको हाम्रो रक्सी जस्तै उनीहरूकोलाई चाहिँ उनीहरूले चाहिँ पुल्के भन्छ पुल्केलाई चाहिँ यो चाहिँ एन्सियन्ट पहिलादेखि नै उनीहरूको यो फुड हो र अहिले मेक्सिकोले चाहिँ यो फुडलाई चाहिँ उनीहरूले नेसनल फुड बनाए हेर्नुहोस् नाम पुल्के नै दियो त्यसै प्रकारले साउथ अफ्रिकामा दावा दावा भन्छ हाम्रो किनेमा चाहिँ हुन्छ तर हाम्रो किनेमा चाहिँ भटमासा लाउँछौँ उनीहरूको चाहिँ लोकुस बिन भन्छ त्यो जङ्गलको हाम्रो भटमासा जस्तै हुन्छ ठुलो खालके त्यो त्यसकोबाट बनाउँछ त्यसलाई दावा दावा भन्छ त्यसलाई इरु पनि भन्छ सम्बला पनि भन्छ अहिले अफ्रिकामा त्यो प्रचलित भएर गयो त्यसै प्रकारले जापानमा नातो भन्छ अघि हाम्रो किनेमा जस्तै नातो चारैतिर उनीहरू तपाईँले उयो गर्नु सक्नुभयो उनीहरूले जस्तै अब हाम्रो रक्सी चाहिँ साखे जापानमा उनीहरूले साकेलाई नेसनल फुड बनाए हाम्रो भाँती जाड जस्तै कोरियामा माकुली भन्छ नेसनल फुड बनाए अब गर्न सक्नु पऱ्यो त्यसको लागि अब सरकारबाट पनि अभियान हुनु पऱ्यो रेगुलेसन पनि बनिनु पऱ्यो फुड सेफ्टी पनि बनिनु पऱ्यो रुल्स एन्ड रेगुलेसन बनाउनु पऱ्यो जस्तो हाम्रो इन्डियामा FSSI फुड सेफ्टी एन्ड स्ट्यान्डर्ड अथोरिटी अफ इन्डिया भन्छ त्यहाँबाट अब म त्यो कमिटीको हुँदाखेरि हामीले हाम्रो जति पनि जनजाति खाना इन्डियामा छ त्यसको हामीले एउटा अभियान एउटा रेगुलेसन बनाइरहेछौँ र म यो सुझाव दिन चाहन्छु नेपालमा पनि यो प्रकारको सरकारबाट त कुन चाहिँ कुनै मन्त्रालय छ तपाईँहरूको मिनिस्ट्री अफ फुड होला या मिनिस्ट्री अफ हेल्थ होला कृषि अब कुन मिनिस्ट्रीबाट होस् एउटाबाट यहाँबाट एउटा कमिटी बनाएर अथोरिटी बनाएर यो फुडलाई पनि लिनुपर्ने नलिएको खण्डमा चाहिँ ढिलो हुन्छ मलाई चाहिँ यो लाग्छ अनि नेपालमा यत्रो बेसी पर्यटन आउँछ नेपाल एउटा डाइभर्सिफाइड एथनिक एउटा तपाईँको डाइभर्सिटी छ भने डाइभर्सिटी चाहिँ फ्लोरा फौनामा मात्रै फुल हाम्रो के अरे एनिमल्समा फौनामा मात्रै नभएर फुडमा पनि छ यहाँसँग छलफलबाट गर्दाखेरि त्यति धेरै उदाहरणहरू त अहिले दिउँ एउटा मात्रै उदाहरण चाहिँ छ्याङको दिउँ होइन यहाँसँग अब नेपाल मुलुकको हिसाबले होइन देशको हिसाबले होइन गरिब मुलुकमै चिनिन्छ नि अहिलेसम्म अन्तखेरि अहिले यहाँ जे खालको आदिवासी खानाहरू छन् जस्तो उदाहरणले छ्याङ छ्याङ चाहिँ कोरियनहरूले एउटा छ्याङ भनेर त्यही नामकरणमा र आधुनिकीकरण गरेर त्यसको प्याकिङ गरेर चाहिँ अहिले बेचिरहेको अवस्था छ भन्दाखेरि त्यो खतरा चाहिँ देख्नुहुन्छ जो चाहिँ एकदम ब्रान्डिङको कुरामा चाहिँ अब कमजोर मुलुकहरूमा भएको ब्रान्ड अथवा भएको चिजलाई चाहिँ फेरि त्यसरी भने हुने खाने मुलुकहरूले अथवा पैसावाला मुलुकहरूले चाहिँ त्यो खालको हामीले अघि नै इन्डिजिनियस एथनिक फुडको कुरो गर्दाखेरि एथनिक फुडमा चाहिँ एउटा खानपान पेटमा भर्ने खाने मात्रै नभएर हामीले प्रत्येक कुरो हाम्रो संस्कृति हाम्रो रीतिरिवाजमा पनि हामी चलाउँछौँ जस्तै छ्याङको कुरो रक्सी हामी मतवाली जातमा रक्सी हाम्रो प्रत्येक पूजापाठमा हुन्छ हाम्रो जति पनि जनजातिमा बिहा बटुल हाम्रो मरौ परौमा हाम्रो रक्सी बिना हाम्रो छ्याङ नचढाएसम्म घर बनाउनु जुनै पनि गर्दाखेरि एउटा कल्चरल हेरिटेज डिप रुटेड हेरिटेज इज नट ओन्ली फुड बट अल्सो रिलेटेड टु द कल्चर त्यस्तै प्रकारले जापानमा साके उनीहरूले पिउने मात्रै नगरेर
साके उनीहरुको प्रत्येक फंक्शनमा मरौमा उनीहरुको ब्याबटुलमा उनीहरुको पूजाकरणमा गर्छ कोरियामा पनि माकुले गर्छ र यसकारणले यो फूडलाई हामीले संरक्षण गरेर यसलाई एउटा दृष्टिकोणमा जस्तै अल्कोहोलिक हेरिङ भने हामीले रिसर्च गरेछौं छ्याङमा हाम्रो 4% भन्दा बेसी हुँदैन बियर भन्दा कम्ती बियरमा 5 हुन्छ तर यही कुरालाई चाहिँ अब छ्याङलाई चाहिँ हामी अल्कोहोल 4% इज ओके अब यही छ्याङलाई चाहिँ हामीले चाहिँ पोस्टनेटल होमन हाम्रो आमाहरूलाई जब बच्चा पैदा भएपछि हामीले या हाम्रो एलिङ पर्सन्स बुढाबुढीहरूलाई हाम्रो गाउँ बस्तीमा उनीहरूले एक ग्लास छ्याङ जस्तै लस्सी जस्तै उनीहरूले पिउने गर्छन् र त्यसले गर्दा के गर्छन् हाई क्यालोरी फुड भिटामिन बी कम्प्लेक्स यो दिइरहेछ तर बेसी खानाले त अब त्यो एल्कोहोलिक हुन्छ अब भिटामिन पनि राम्रो हो भनेर एक बोतल खानु त राम्रो होइन त्यस्तै प्रकारले अब हामीले प्रत्येक दृष्टिमा चाहिँ के हेर्नुपर्ने यो जनजाति फुड हो हिजो खाएको अस्ति खाएको होइन यो चाहिँ 2,000-3,000 वर्षदेखि खाँदै आएको र यो कुरोको चाहिँ अहिले हामीले वैज्ञानिक तत्त्वहरू भेट्यौँ अहिले हामीले यसमाथि चाहिँ यो भ्यालु हुँदो रहेछ यो खानाले यो बिमार जाति हुन्छ भन्दा चाहिँ अब हाम्रो अभियान चाहिँ यही हो यो फुडलाई चाहिँ प्रमोट गर्नु पऱ्यो उनीहरूले अहिले नै भने यहाँलाई अहिले फास्ट फुडको जमाना छ नि त होइन त्यसको दबदबाको अवस्थामा होइन यहाँले भन्नुभएको छ इन्डिजिनियस खानाले त्यसको चुनौतीलाई चाहिँ सामना गर्न सकिन्छ त्यो सम्भावना छ सर एकदमै फास्ट फुडकै कुरा गऱ्यो भने फास्ट फुडमा हामीले खाँदाखेरि हामीले समोसा सिङ्गडा अब फास्ट फुड भोक लाग्यो सिङ्गडा खान्छौँ या कचौडी खान्छौँ या मोमो खान्छौँ हगि मोमो पनि ठिकै छ चाउमिन खान्छौँ के खान्छौँ यो खान्छौँ त्योभन्दा त बरु हाम्रो चिउरा छ त्यहाँ चिउरालाई उयो गरे हाम्रो भटमास छ भटमास एकदमै राम्रो प्रोटिन लो कस्ट हाई प्लान्ट प्रोटिन फुड हो भटमासलाई भुटेर राख्यो हगि चानालाई भुटेर राख्यो अलिकति अब निम्बु सिम्बु हाल्यो अलिकति डाइभर्सिफाइड आफ्नो जे बनाउनु छ त्यो गरेर खाँदाखेरि हुनुहुन्छ यो कन्सेप्ट चाहिँ हामीले गर्नुपर्छ यसै कारणले मलाई बडा खुसी चाहिँ के लागेन हाम्रो सेफ फेडरेसनले जुन यो अभियान गर्नुभयो मलाई निम्त्याउनु हुनुभयो म उहाँहरूलाई चाहिँ मैले हामीले गरेको कुरा त अब त्यसलाई फुड भ्यालु यसलाई प्रेजेन्टेबल वेमा यसको रेसिपी वेमा एक्सेप्टेबल वेमा कन्ज्युमर्सलाई के मनपर्छ यङ जेनेरेसनले कुन मनपर्छ भन्ने कुरो चाहिँ हाम्रै इन्डिजिनियस फुडमा चाहिँ उहाँहरूले गर्नुभयो भने चाहिँ नेपालमा बडा राम्रो अभियान हुने नेपालकै उदाहरण दिने हो भने सर फेरि यहाँ त आफूले उत्पादन गरेको दुध बेचेर हर्लिक्स खाने पनि त फेरि कल्चर जस्तै बनिसकेको अवस्था छ नि त्यसलाई तोड्न त फेरि सजिलो त होइन होइन त्यो हजुरको बातमा म अलिकति सहमत छुइनँ हामी जहिले पनि हामीले पोजिटिभ कुरो सोच्नुपर्छ अभियान हामीले गर्नुपर्छ अभियान गर्दाखेरि कतिवटा बाधा आइलाग्छ हामीले कतिवटा नबुझेको कुरो हुन्छ त्यसलाई एउटा अङ्ग्रेजीमा करेक्टिभ मेजर्स भन्छ हामीले जहिले पनि गर्नुपर्छ हामीले सरकारलाई गाली गरेर मात्रै होइन सरकारलाई सुझाव दिनु सक्नुपर्छ अघि विचार विमर्श डिबेट हुनुपर्छ यो कुरोमा अनि तत्त्वको साथ बोल्नुपर्छ है कि हामीले साइन्टिफिक प्रुभ गरिसकेको चाहिँ हाम्रो इन्डिजिनियस एथनिक फुड चाहिँ इज भेरी गुड फर हेल्थ इज द बेस्ट भन्ने संसारमा नै हामीले उयो गरिसकेको छ यसलाई रिकग्नाइज गरिसकेको भने नेपालमा पनि गर्ने तपाईँहरूलाई म यही आह्वान गर्छु सरकारलाई म यही आह्वान गर्छु अनि कन्ज्युमर्सलाई यही आह्वान गर्छु यसको साथसाथमा हाम्रो फुड मात्रै नगएर हाम्रो संस्कृति संस्कार सबै नै बढेर जानेछ त्यो हुँदाहुँदै पनि यसको लागु हुनलाई चाहिँ यहाँले भन्नुहोस् है राज्यको त त्यो खालको भूमिका चाहिँ नै हाल्यो भन्दाखेरि त्यो अलिकति टाइम लाग्छ अथवा के सम्भावना देख्नुहुन्छ यहाँले अब कस्तो प्रकारको यहाँको सिस्टम छ त्यो मलाई याद छैन मतलब संसारकै यहाँलाई चाहिँ संसारको यहाँको अनुभव संसारकै होइन संसारमा त आदिवासीको खानाको बारेमा त यहाँसँग अनुभव हुनाले मैले होइन संसारमा त अब जस्तै अब म्याक्सिमम जुन चाहिँ अहिले मैले पुल्केको कुरा गरेँ त्यसमा पनि हामी जस्तै रिसर्चर्सहरूले एउटा रिसर्च गरेर तपाईँहरू जस्तै एउटा संस्था चलाउन इन्डिजिनियस गर्दाखेरि सरकारले त्यसलाई लियो जापानमा लियो आजभन्दा धेरै वर्ष अब त्यसै प्रकार अहिले भारतमा हामीले धेरै नै गरिसकेको छौँ अहिले इन्डियामा हाम्रो इन्डिजिनियस फुड एथनिक फुडलाई धेरै प्रिफरेन्स दिइसकेको छ अब प्रत्येक नेसनल उसमा अब सिक्किमै हेरौँ आजभन्दा 20 वर्ष अगाडि हामीले यो कुरोलाई कहीँ पाउँदैनथ्यौँ भने अहिले हामीले प्रत्येक होटेल रेस्टुरेन्ट जति पनि सरकारी कार्यक्रम सबैमा पनि हामीले इन्डिजिनियस फुड ट्रेडिसनल फुड पाउँछौँ त्यसले गर्दाखेरि हाम्रो प्रड्युसर पनि जसले किनेमा गुन्द्रुकमा उनीहरूको पनि व्यवसाय बढ्यो हाम्रो संस्कृतिको पनि प्रचार प्रचलन भयो र यो अब नेपालमा पनि म यही अभियान गर्न चाहन्छु यसको चुनौतीहरू चाहिँ सरले के देख्नुहुन्छ अब चुनौती त अब सबैभन्दा ठुलो कुरो त जनचेतना हुनु पऱ्यो हामीले अब जुन अहिले यहाँहरूले इन्डिजिनियस एउटा मुभमेन्ट सुरु गर्नुहुँदैछ एउटा चिन्हारी त्यो सत्य कुरो हो किनभने जुन हाम्रो इन्डिजिनियस एउटा आइडेन्टिटी छ त्यो आइडेन्टिटी चाहिँ वेशभूषणबाट मात्रै होइन खानपान पनि बहुत इम्पोर्टेन्ट हो र त्यसको साथसाथमा चाहिँ अब हामी जसले आफूलाई जनजाति भन्छ त्यसमा पनि हामीले हाम्रो खानपानमा हाम्रो विचारमा पनि परिवर्तन ल्याउनु पऱ्यो त्यसको साथसाथमा सरकारले पनि सहयोग गर्नु पऱ्यो
अब सरकार पनि को भन्दा मान्छे नै हो मनुष्य हो अनि सरकार चाहिँ कसरी चलाउँछ को सरकार जान्छ हामीबाट जान्छ त्यही कम्युनिटी हो र हामीमा त्यो विचार एउटा सबै बसेर संघर्ष एउटा साथमा बसेर हामीले गर्न सक्यो भने सबै कुरा सम्भव छ मलाई चाहिँ त्यही लाग्छ अहिले त्यो खालको सम्भावना त बढेको छ बढेको छ नेपालमा पनि यहाँ बेलबेलमा आएर विभिन्न ढंगले अध्ययन पनि गर्नु भएको छ अनौपचारिक छलफल पनि यहाँ नेपालमा आएर इटाली अथवा पाँच तर्क आएर गरेको छ होइन भन्नुभएको थियो नेपालमा पनि त्यो सम्भावना चाहिँ यहाँले मैले देखेको छु एकदमै देखेको छु मेरा धेरै प्रोफेसर साथीहरू हुनुहुन्छ उहाँसँग मेरो विचार विमर्श हुन्छ र यहाँको विद्यार्थीहरूले पनि मलाई धेरै अब नेपालबाट पिएचडी गर्ने पोस्ट डक गर्ने म त बाहिर देशतिर जाइरहन्छु जहाँ पनि जान्छु म हाम्रो भारतीय र नेपाली स्टुडेन्टलाई भेट्ने गर्छु र भेट्दाखेरि उहाँहरूलाई पनि म इन्करेज गर्छु अर्को कुरो हाम्रो नेपालमा प्रशस्त रिसोर्सेस छ वी आर भेरी रिच इन द रिसोर्सेस नेपाल चाहिँ नेपाल इज भेरी रिच इन द रिसोर्सेस अब हाम्रोमा यहाँ चाहिँ नेपालमा म के देख्दैछु भने ब्रेन ड्रेन देख्दैछु यहाँबाट जति पनि ब्रेन बाहिर गइरहेछ उनीहरू नआउने अब यसलाई सरकारले जनताले एउटा परिवर्तित गरेर अब देशलाई कसरी चाहिँ बढाउने राम्रो ब्रेन त्यो दिने यो यत्रो हाम्रोमा रिसोर्सेस छ अहिले इन्डियामा त्यही भइरहेछ भारतमा पहिला ब्रेन ड्रेन थियो अहिले अब ब्रेन गेन भएर सबै आउने गरिरहेछ र मैले यो देख्दाखेरि चाहिँ म देख्छु नेपालमा पनि हुन्छ समय लाग्छ तर एउटा मानसिक एउटा चेतनामा एउटा परिवर्तन हुन्छ अनि के हुन्छ भने एउटा सेन्स अफ बिलङ्गिङ र म चाहिँ यो जातिको यो खानपान छ जाति मात्रै होइन हामी राष्ट्रको एउटा देश हो भन्दाखेरि हाम्रो संस्कृति संस्कार खानपान वेशभूषण सबै बढेर जानेछ सिक्किमको यहाँको त अनुभवी थुप्रै देशको छ नि त होइन तैपनि तपाईँकै होइन मतलब भारतको अथवा सिक्किमको चाहिँ के छ यो विषयमा होइन राज्यले सहयोग गर्ने कुरामा नीतिको कुरामा चाहिँ के छ जसले चाहिँ सिक्किममा त नेपाल गभर्मेन्टलाई पनि अलिकति अथवा नेपाली जो चाहिँ आदिवासी खानाप्रति सचेत छन् त्यो अभियानमा लागेका छन् ती समुदाय चाहिँ तपाईँको अनुभव सिक्किममा त अहिले एकदमै राम्रो अब भारतको भारतै भएर अनि सिक्किमको राज्यबाट पनि हामीले हाम्रो संस्कृति संस्कार प्रत्येक हामीमा जनजाति छ प्रत्येक कुरोलाई चाहिँ हामीले लिएर यसलाई विकास लिएर चाहिँ प्रत्येक कुरोमा भाषा संस्कृति संस्कार खानपानमा विकास गरेर हामीले त्यसलाई चाहिँ प्रमोसन गरिरहेछौँ सरकारबाट एकदमै सहयोग छ अनि जनताबाट पनि एउटा पब्लिकबाट पनि एउटा जनचेतना छ एउटा आह्वान छ एउटा पार्टिसिपेसन पब्लिक पार्टिसिपेसन छ र साँच्चै नै अब सिक्किम एउटा टुरिस्ट स्पट हो इन्डियाको वान अफ द बेस्ट अनि हामीमा जति पनि टुरिस्टहरू आउँछौँ हामीले हाम्रो खानपान हाम्रो वेशभूषण त्यो गरेर नै हामी जति हामीले गर्नु सक्यौँ इकोनोमी रेभेन्यू जेनेरेसन त्यति नै हुन्छ र अब नेपालमा पनि जति हामी आउँछौँ नेपालमा हिमाल हेर्नु मात्रै आउँदैन नेपालमा जो पनि आउँछन् सबभन्दा इम्पोर्टेन्ट उनीहरू एक दिनको लागि आउँदैन हप्ता दिन बस्नुहुन्छ र हामीले जति पनि हाम्रो खानपान छ हाम्रो नेपाली खानपान जनजातिको खानपान हामीले होमस्टेहरू छ जहाँ पनि हाम्रो संस्कृति हामीले खाना मात्रै होइन हामी राडीमा बसेर खाने हात धुएर खाने जुन चाहिँ 800 AD लच्छवी डाइनेस्टीबाट चाहिँ भएको नेपालबाट त्यो इतिहासमा मैले लेखेको छु अनि त्यो बसेर काँसाको थालमा वन्टनमा खाने अब यो गर्दाखेरि चाहिँ हाम्रो फरेनर विदेशीले पनि उनीहरूले यहाँ आएपछि उनीहरूले पिज्जा खोज्दैन उनीहरूले यहाँकै खाना खोज्छ तर उनीहरूलाई गुन्द्रुक के हो सिन्की के हो ढेँडो के हो बताउने हाम्रो काम र जब बताउनुहुन्छ उनीहरूले खान्छन् कतिलाई मनपर्छ कतिलाई मन पर्दैन त्यो बेग्लै कुरो हो तर परिचय दिने काम चाहिँ हाम्रो मानौँ र यसरी नै मार्केटिङ गर्ने मार्केटिङ गरेपछि के हुन्छ भने रेभेन्यू जेनेरेसन हुन्छ रेभेन्यू जेनेरेसन हुन्छ सरकारलाई राम्रो हुन्छ देशलाई राम्रो हुन्छ यो प्रकारको एउटा चेन्ज चाहिँ हामी हुनुपर्छ अनि म सरकारलाई यो हुनुहुन्छ एउटा एक्सपोर्ट कमिटी चाहिँ उहाँहरूले बनाउनु पऱ्यो हगि अब तपाईँहरूको प्लानिङ कमिसन होला त प्लानिङ कमिसनमा चाहिँ खालि इन्फ्रास्ट्रक्चर मात्रै नगरेर रिसोर्सेस मात्रै गरेर फुड सेफ्टी अ हेल्दी एन्ड द सेफ्टी फुड अहिलेको जमानामा चाहिँ त्यो पनि हुनुपर्ने हो अब हाम्रो इन्डियामा जस्तै FSSI जुन चाहिँ छ फुड स्ट्यान्डर्ड अथोरिटी यहाँ छ कि छैन छैन भने बनाइहाल्नुपर्ने हो रेगुलेसन बनाउनु पर्ने हो त्यो बनाउँदाखेरि चाहिँ एउटा पब्लिक पार्टिसिपेसन हुन्छ अनि जति पनि हाम्रोमा फुड इन्डस्ट्रीमा इन्भल्भ हुनुहुन्छ जसरी व्यवसाय गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा राम्रो मार्गदर्शकले त्यो अथोरिटीले काम गर्ने अन्त चाहिँ यहाँ इन्डिजिनियस फुडको अभियानमा हुनुहुन्छ र सिक्किममा तपाईँ कार्यरत हुनुहुन्छ तपाईँहरूको अनुभव हुन त होइन भोलि हुने कार्यक्रममा पनि तपाईँको अनुभव सेयरिङ हुनेवाला होइन देश टु देश अथवा जनता जनता बिचमा त्यो खालको होइन अनुभव आदान प्रदान गरेर पनि यसलाई प्रमोसन गर्न सकिन्छ सर सकिन्छ हामीले अब म जुनै युनिभर्सिटीमा जान्छु टकहरू दिन्छु बाहिरको देशहरू पनि हाम्रोमा आउँछ हामीले यसको
किताब बड़ा अब हमी रिसर्च पेपर गर्छौं रिसर्च गर्छौं किताब गर्छौं हामीले यसरी तपाईहरुको माध्यम जस्तै मिडियाबाट पनि यसरी प्रचलित जस्तै अब अघि मैले भने एपिक च्यानल भयो तपाईहरुको च्यानलबाट पनि यस यो प्रकारले एउटा डिबेट एउटा फुड एक्जिबिसन मैले उहाँहरु शेफलाई पनि भनेथे एउटा फुड एक्जिबिसन राखिदिनुस् अघि मैले यो पनि भनेथे उहाँहरुलाई जस्तै फ्रान्समा जर्मनीमा वाइन के अरे एक्जिबिसन हुन्छ वाइन फेस्टिभल हुन्छ प्रत्येक ल्याएर वाइन लिन्छ वाइन टेस्ट गर्छ एउटा गुड टुरिज्म एट्रे मैले उहाँलाई एउटा रक्सीको एउटा एक्जिबिसन एउटा फेस्टिभल राख्नुहोस् भन्नुभयो तर कतिवटा बाध्यताले गर्दाखेरि कतिवटा नियमहरूले गर्दाखेरि त्यो गर्नु सक्नु भएन तर त्यसको उद्देश्य चाहिँ के हो भने हाम्रो आफ्नै खानपान अघि प्रत्येक जातिको जनजातिको खानपान र हाम्रो त्यसमा चाहिँ एउटा त्यसलाई चाहिँ एउटा प्रमोसन गर्ने हिसाबले यो माथि अब एक्सचेन्ज त्यसै कारणले अब तपाईँहरूले तपाईँहरूको जुन अभियान छ तपाईँहरू गएर त्यो देशको राजनीति त्यो देशको हाम्रो परिवेश जनजातिमा के छ त्यो मात्रै होइन जनजातिले के खान्छन् उनीहरूको खानालाई कुन प्रकारले चाहिँ एउटा राष्ट्रियकरण गर्यो एउटा नेसनल लेभलमा लियो एउटा त्यसलाई कमर्सियलाइजेसन कसरी गर्नु सक्यो त्यो पनि तपाईँले एक्जाम लिएर गर्नु सक्नुहुन्छ त्यो खालको आदान प्रदान चाहिँ गर्न सकिन्छ हुन्छ सर होइन समय दिनुभयो तपाईँको विचार यहाँ होइन राख्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद छ अर्कोचोटिको बसाइमा फेरि हामी तपाईँसँग गुन्द्रुकको बारेमा होइन तपाईँले भन्नुहोस् किनेमाको बारेमा यावत कुराहरूमा छलफल गर्छौँ आजको लागि चाहिँ यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद छ सर धन्यवाद तपाईँलाई शुभकामना उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर ज्योति प्रकाश तामाङ उहाँ सिक्किम युनिभर्सिटीको डिन हुनुहुन्छ ग्लोबल नेपाली सेफ फेडरेसनको आयोजनामा नेपाली एथनिक फुड सम्बन्धी छलफल र कुलिनरी अवार्ड कार्यक्रम भोलि काठमाडौँमा हुँदैछ यो काठमाडौँमा हुने कार्यक्रममा उहाँ प्रमुख वक्ताको रूपमा नेपाल आइपुग्नु भएको छ यही सिलसिलामा उहाँहरूको अनुभव आजको कार्यक्रममा तपाईँ सामु बाँड्ने प्रयास गऱ्यौँ हामीले आजको बसाइ यहाँलाई कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनस टक पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल यस ठेगानामा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया आउने अपेक्षासँगै आजको इन्डिजिनस टकबाट हामी सबै बिदा हुन्छौँ नमस्कार